नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी चारपा यहाँलाई स्वागत छ। म सुनील दाहाल। संसद संसद जस्तो देखिएको छैन, सरकार सरकार जस्तो देखिएको छैन, अदालत अदालत जस्तो देखिएको छैन। सबैतिर निराशा छ। संसदमा यतिखेर जनप्रतिनिधिहरू बिना बेकामको विषय उठान गरेर वाक युद्धमा प्रवेश गरेका छन्। हिंसा भन्ने शब्दबाट यतिखेर संसदमा काङ्ग्रेस सत्ता पक्ष र प्रतिपक्ष बिचको झन्डै झन्डै वाकयुद्धको अवस्था रहेको छ। आमुन्ने सामुन्ने रहेका छन्। विषय धेरै छन्, भ्रष्टाचारका विषयहरू छन्, आम मानिसमा निराशा छ। संविधान संशोधनको विषय उठान भएको छ, भ्रष्टाचारको हदम्यादको चर्चामा ल्याएर अथवा त्यो खालको प्रावधान पनि संसदमा कानुन बनाउने प्रयास गरिन्छ। मुलुक यस्तो अवस्थामा रहेको छ। केपी शर्मा ओलीको सरकारले के गर्छ, आम मानिसको चासोको विषय बनेको छ। भ्रष्टाचारीहरूको सौदाबाजीको सरकार भनेर एक थरी मानिसहरूले भनिरहेको बेलामा यतिखेर भ्रष्टाचारका फाइलहरू सेलाएको अवस्था छ। त्यसकारण अहिलेको मुलुकको समग्र अवस्था यो किसिमले अगाडि अल्झिएको छ। त्यसकारण आम निराशामा रहेका युवाहरू र दिनमा 3600 युवाले जसरी मुलुक छोडिरहेका छन्, त्यसमा थप निराश थपिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र वैकल्पिक शक्तिको रूपमा संसदमा प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति समेतलाई जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुन्छ? ठिक छ। अब तपाईँको पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले फेरि सोही पार्टीको महामन्त्रीको रूपमा काम गर्न पाऊँ भनेर पार्टीभित्रै पुनरावेदन गर्नुभयो। यसको अर्थ के हो, सम्भावना छ कि छैन, पार्टीले कुन रूपमा लिइरहेको छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। हजुर, यो अब धेरै लामो समय भइसक्यो पार्टी तत्कालीन महामन्त्रीज्यूले गर्नुभएका पार्टीभित्रका गतिविधि र त्यस पछाडि पार्टीले गरेको कारवाही, कारवाही पछाडिको पुनरावेदन, ती सबै हाम्रो विधानसम्मत गरिएका कुराहरू हुन्। अब अहिले पछिल्लो समयमा उहाँलाई अनुशासन समितिले साधारण सदस्य समेत राख्नु हुँदैन, यसलाई यस कार जो चाहिँ साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुपर्छ भनेर अनुशासन समितिले भने पछाडि, त्यसलाई केन्द्रीय कमिटीले अनुमोदन गरे पछाडि उहाँलाई त्यो पुनरावेदनको 35 दिने म्याद जो दिएको थियो, त्यसमा मलाई लाग्छ हिजो भर्खर उहाँले पार्टीमा महामन्त्री नै रहेर काम गर्न पाऊँ भनेर जो उहाँले एउटा अपिल एउटा गर्नुभएको छ, त्यो चाहिँ उहाँको ठाउँबाट स्वाभाविकै हो भन्ने लाग्छ मलाई। चाहिँ अझै पनि स्वाभाविक अनि उहाँको ठाउँबाट, उहाँको ठाउँबाट, तर अब कटाक्ष गर्नुभएको छ उहाँले पार्टी सभापतिलाई, उपसभापतिलाई, त्यो त सही बाँकी राख्नु भएको छैन। ठिक छ, त्यसमा त्यही त्यस आधारमा त पार्टीले उहाँलाई एकपछि अर्को कारवाही गर्यो होइन, तर यो उहाँको अन्तिम सुनाइ हो नि त, सुन्नु त पर्यो नि त उहाँले। यो चाहिँ अन्तिम सुनाइ हो, किनभने यो साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि पुनरावेदन गर्न पाइन्छ, त्यो विधान त व्यवस्था भएको कुरालाई उहाँले त्यो राख्नु, त्यो उहाँको कुरा भयो। तर अब पार्टीले, पुनरावेदन समितिले, अनुशासन आयोगले के गर्छ र त्यसरी केन्द्रीय कमिटीले के गर्छ भन्ने कुरा त पार्टीको कुरा हो। मलाई लाग्छ अब यो लगभग सक्यो जस्तो लाग्छ। लगभग अब डाक्टर मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, यो च्याप्टर क्लोज नै हो। अरू अनेकै उहाँका अब बाटाहरू होला होइन, अब तर त्यो जे भए पनि त अब पार्टीले त अगाडि, उहाँले पनि कानुनी रूपमा, संवैधानिक रूपमा, दलका रूपमा उहाँले पनि गर्न पाउने कुरा सबै गर्न पाउनुपर्छ, र राजनीतिक पार्टीका रूपमा एउटा पार्टीले पार्टीको अनुशासनभन्दा बाहिर पार्टीको अहित गर्ने जो कोही पनि, त्यो डाक्टर मुकुल ढकालको मात्रै कुरा भएन, जो कोही प्रति पनि पार्टीले गर्ने त्यो पनि गर्न पाउँछ। त्यही भएर मलाई लाग्छ अब उहाँका अरू केही होला, त्यो स्वाभाविक रूपमा उहाँ जानु होला, त्यसलाई त्यस्तो ठुलो विषयको रूपमा लिनु पर्दैन। पार्टी पार्टीको विधान, दल सम्बन्धी कानुन र संविधानमा व्यस्त भए अनुसार चल्छ, पार्टीभन्दा माथि त मलाई लाग्दैन कोही हुन्छ भने। यही प्रश्न उहाँलाई गरेको थिएँ, के आधारमा, के सोचेर तपाईँले फेरि त्यत्रो कटाक्ष गरेर, उखर मौलो गरेर पार्टी सभापति उपसभापति कसैलाई बाँकी नराखेर सार्वजनिक सञ्चार माध्यममा बोल्दै हिँड्नु भएको छ, फेरि पनि तपाईँ महामन्त्रीको दावी गर्नुहुन्छ भनेको नियम विपरीत मलाई उनीहरूले पन्छाएका छन्, त्यो सम्भव छैन भन्नुहुन्छ। तपाईँले कानुन पढ्नु भएको छ, तपाईँको पार्टी सभापतिले, उपसभापति तपाईँले,
तपाईले राम्रो प्रश्न गरिदिनु भयो किनभने यो यो प्रश्नले समग्र अहिले नेपालको राजनीतिक चरित्र राजनीतिक प्रवृत्तिलाई पनि देखाउँछ म तपाईलाई दुईटा चरणमा यसको जवाफ दिन्छु एउटा चाहिँ आज हामी कस्तो ठाउँमा पुग्यौँ भने न्यूनतम राजनीतिक संस्कार पनि हामीसँग छैन त्यो हिजोका दिनहरूमा हुन त अब धेरै विगतलाई असाध्यै आलोचनात्मक रूपमा हेर्ने पार्टीमा पनि पर्छौँ हामी फेरि त्यो आलोचनात्मक रूपमा हेर्नु भनेको संश्लेषण गर्नु हो विश्लेषण गर्नु हो परिष्कृत गर्नु हो भन्ने अर्थमा बुझ्छु म चाहिँ हिजो विगतमा के थियो भने क्षमताको कुरा हुन्थ्यो लेखपढका कुरा हुन्थ्यो राम्रो बौद्धिकताको कुरा हुन्थ्यो राजनीतिमा अन्तरपार्टी पनि त्यस्तै सम्बन्धहरू थिए मनमोहनलाई बिपीले सहयोग गर्थे बिपीलाई मनमोहनले सहयोग गर्थे यद्यपि फरक विचारधाराका हुनुहुन्थ्यो उहाँहरू होइन तर आज कस्तो ठाउँमा पुग्यो भने हामी व्यक्तिको क्षमता व्यक्तिको मेहनतको कुरा हुँदैन यहाँ एक्लै अर्कालाई नराम्रो देखाएर आफू स्थापित हुने जुन एउटा गलत बाटोमा हामी लाग्यौँ यसले चाहिँ नि समग्र समाजमा नै अघि यहाँले पृष्ठभूमिमा जो भने जस्तो नैराश्यता द्वेष त्यो विवाद त्यसको राजनीति सुरु भएको छ यो खतरनाक छ यसलाई रोक्नुपर्छ अन्ततगत त मेरो भनाइ के हो भने मेरो चाहिँ बुझाइ के हो भने ज्ञानले नै हो ज्ञानले नै रूपान्तरण गर्ने बौद्धिकताले नै रूपान्तरण गर्ने शान्त प्रवृत्तिले नै रूपान्तरण गर्ने मेरो आफ्नो बुझाइमा चाहिँ र निरन्तरको मेहनत निरन्तरको तपाईँको सहकार्य र सहमतिबाटै रूपान्तरण हुने हो त्यो बाटोमा जानुपर्छ हामी त्यसका लागि ज्ञान उत्पादन गर्नुपर्छ त्यसका लागि मेहनत गर्नुपर्छ भन्यो तर हामी कस्तो ठाउँमा अहिले हेर्दाखेरि झट्ट हेर्दाखेरि कस्तो ठाउँमा पुग्यो भने एक्लै अर्कालाई नराम्रो देखाउने एक्लै अर्कालाई सिद्ध्याउने एक्लै अर्कालाई पोल्ने मान्छेले के भन्छन् भन्दाखेरि खुइल्याउने राजनीतिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो भन्छन् फेरि एक थरी मान्छेले त्यसरी ठ्याक्कै भन्न चाहिँ नि हुँदैन हामीले एउटा बहस उठान गरेको हो विगतको समीक्षा गरौँ भनेर हामीले बहस उठान गरेको हो त्यो भ्रष्टाचारका विरुद्ध थियो त्यो व्यथितिका विरुद्ध थियो त्यो विसङ्गतिका विरुद्ध थियो त्यो कुनै व्यक्तिका विरुद्ध थिएन त्यो समग्र प्रवृत्तिका विरुद्ध थियो हामी हिजो नागरिक आन्दोलनमा हुँदाखेरि एउटा सचेत नागरिकका हिसाबमा हामीले प्रश्न हिजो पनि गरेका हौँ त्यो प्रश्न हिजो सार्वजनिक ठाउँमा थियो आज हामी राजनीतिबाट त्यो प्रश्न गरिरहेका छौँ यसो गर्दाखेरि म स्वीकार छु कहीँ कतै हामीले त्यो अलिक गर्दा गर्दै त्यो ठाउँमा त्यो पुग्नुमा हाम्रो पनि केही कन्ट्रिब्युसन रह्यो कि भन्नेमा हामी समीक्षा गरिरहेका छौँ तर मूलत हाम्रो समीक्षा थियो हाम्रो आलोचना थियो हामीले त्यो सृजनात्मक आलोचना गरेका थियौँ र हामी राम्राका लागि गरेका थियौँ हामीले कुनै व्यक्ति उपर कहिले पनि हामीले त्यो गरेनौँ तर आज आएर के भयो त्यो गर्दा गर्दा आज त मान्छे एक्लै उसलाई भएको छ यो प्रवृत्तिले समाजमा खास राम्रो गर्दैन यो भनेको त अब राम्रो भएन नि त तपाईँकै निष्कासित महामन्त्री के भन्नुहुन्छ पार्टी सभापतिले पहिला पुराना दललाई खुइलाएको मैले के बेकार गरिनँ होइन यस्तो खुइल्याउने भन्ने त अब होइन कुरा के हो भने स्वाभाविक रूपमा हामीले जस्तो अहिले हामी सरकारमा जाँदाखेरि हाम्रा विरुद्ध टिकट टिप्पणी भनेको हामीलाई पनि आलोचना भएको छ पार्टीका रूपमा हामीलाई पनि यो भएन त्यो भएन भने यो त स्वीकार्नुपर्छ किनभने हामी सार्वजनिक ठाउँमा छौँ र राज्यको जिम्मेवारी लिएर सार्वजनिक ठाउँमा बसे पछाडि आम मान्छेबाट आएका प्रश्नहरू त स्वीकार्नुपर्छ त्यो प्रश्नहरूसँग आफ्नो समीक्षा पनि गर्नुपर्छ हामीले बार बार समीक्षा पनि गरेका छौँ हामी यसबिचमा राष्ट्रिय भेला गर्दैछौँ त्यस पछाडि महाधिवेशनको तयारी गर्दैछौँ त्यही भएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको भेला र महाधिवेशनको तयारी हामीले त्यसको दिन नै तोकिसकेका छौँ असोज एक दुई हामी राष्ट्रिय भेला गर्दैछौँ त्यो हामी असोजको एक र दुईमा राष्ट्रिय भेला गर्दैछौँ त्यहाँ हामी समग्रतामा हाम्रा कमी कमजोरी हामीले गरेका राम्रा कुराहरू नेपालको राजनीतिमा हामीले पारेका प्रभावहरू हामीले गरेका मानकहरू त्यो सब केही छ नि त यहाँसम्म डाक्टर मुकुल ढकाल के भन्छन् भन्दाखेरि पार्टी सभापति रवि लामिछाने र प्रमुख सचेतक सन्तोष परियारहरू विधानै पढ्दैनन् भनेर सार्वजनिक त्यो त अब उहाँले त्यति धेरै उहाँकोमा मलाई यो बहस पनि त्यति धेरै किनभने अब यो धेरै पुरानो पनि भइसक्यो धेरै त्यो मैले पनि हेरेँ र उहाँले भन्नुभयो त्यो उहाँले भन्ने कुरा भयो त्यो उहाँले म फेरि मान्छेका विचारलाई नितान्त उसका रूपमा बुझ्छु अब मैले त्यो सही गलत मलाई लाग्छ त्यो उहाँले उहाँ पनि एउटा व्यक्ति हो एउटा व्यक्तिका विचार हुन्छन्
हुन्छन्, व्यक्तिका आफ्नै बुझाइ हुन्छन्, त्यसका सीमितता हुन्छन्, त्यो व्यक्तिको आफ्नै विश्लेषण हुन्छ, उहाँको विश्लेषण त्यो हो, त्यसमा मलाई केही पनि भन्नु छैन। म यहाँलाई यति मात्रै भन्छु, एउटा पार्टीका हिसाबमा हामीसँग संरचना छ, अनुशासन आयोग छ, केन्द्रीय कमिटी छ, अझ सचिवालय छ, सचिवालय जो एक खालको सेटअप बनाएको छ हामीले, त्यो सचिवालय म आफै छु, त्यो सिरिज अफ टक गरेर विभिन्न ठाउँमा गरेर कानुनविदहरूलाई सल्लाह गरेर मात्र हामीले गरेका छौँ, त्यसमा उहाँले भनेको कुरामा सत्यता छैन। एउटा कानुन सम्मत उहाँ एकदम विधान सम्मत छ, विधान सम्मत छ। एउटा कुरा के चाहिने हो भने हामीले त्यो हाम्रो विधान चाहिँ पूर्ण रूपमा त्यो विधान बनाइ उहाँले नै बनाउने हो, त्यो पूर्ण रूपमा नभइसकेकाले केही त्यसमा कन्फ्युजनहरू थिए जसमा अहिले हामी काम गरिरहेका छौँ। उहाँले देखेको कमजोरी चाहिँ विधान कम्प्लिट नहुँदाखेरि चाहिँ त्यसमा केही थियो, अहिले अहिले हामीले पनि काम गर्दै जाँदाखेरि त्यसमा केही। तर प्रमुख सचेतकज्यू, उहाँले तयार पारेको जुन पार्टी सुदृढीकरण र पार्टीलाई सही ट्र्याकमा लाने जुन विषय उहाँले जुन देशैभरिबाट मत सर्वेक्षण गरेर तयार पार्नुभयो नि, त्यो रिपोर्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त आज? यो कस्तो हुन्छ भने कहिलेकाहीँ यो साथीहरूले यो राजनीतिक एउटा राजनीति भनेको आफैमा प्रोसेस पनि हो नि त, फेरि एउटा डेमोक्रेटिक पार्टी जसले डेमोक्रेटिक नर्म्स र भ्यालुलाई विश्वास गर्छ, त्यो पार्टीले जस्तो जसरी मन लाग्यो त्यसरी राम्रो हित छ भनेर राम्रो छ भनेर जे पनि गर्न पाइँदैन। पहिला ट्रेडिसनल सोसाइटीमा हुन्थ्यो होला, मिन्स एन्ड्स जस्टिफाइज द मिन्स भन्थ्यो पहिला, होइन, तपाईँले जे परिणाम पाउनुहुन्छ त्यो परिणामले चाहिँ नि भएका प्रक्रियाको कुराहरूलाई खासै अर्थ राख्दैन भनिन्थ्यो पहिला, तर अहिले त्यस्तो होइन, अहिले मिन्स मस्ट बी जस्टिफाइड हरेक विषय उठाउन प्रक्रिया पनि प्रक्रियाको पुष्टि पनि हुनुपर्छ, त्यो पनि सही हुनुपर्छ। तपाईँले मेरो राम्रो चाहनुहुन्छ भनेर तपाईँले गलत तरिकाले मलाई अरू केही गर्न पाउनुहुन्न। त मैले चाहिँ नि के देख्छु भने त्यो उहाँले पहिलो कुरा त त्यो 31-32 जिल्लाको कुरा, त्यो समग्र राष्ट्रको कुरा होइन, त्यसले राष्ट्र एउटा रिसर्चरको हिसाब, म त आफै पनि फेरि एउटा अनुसन्धान लेख पढको बाटोबाट आएको मान्छे, बाहिरी हो, तपाईँ युरोपियन देशहरूमा गएर युनिभर्सिटीमा पढाउनु भएको छ, अनि मलाई चाहिँ नि त्यो आफैमा एउटा त्यसले समग्र राष्ट्रको त्यसले प्रतिनिधित्व गर्दैन, त्यो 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 डेटाकै हिसाबमा पनि। अर्को कुरा, त्यहाँ निश्चित मान्छेहरू भेटिएको छ, त्यो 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 त्यतातिर पनि त्यो मेथोडोलोजीमा पनि मलाई खास होइन। तर कुरा के हो भने केही साथीहरूले चाहिँ उहाँले ल्याएको प्रतिवेदनमा धेरै कुरा राम्रा थिए भन्ने कुराहरू गर्नुभयो। पहिलो कुरा, त्यो प्रतिवेदन पार्टीको हो कि होइन, त्यसले पार्टीले वन गर्छ कि गर्दैन, एउटा पार्टीले त पार्टी पोलिटिकल कुरा गर्नु पऱ्यो नि, होइन। अब त्यो लेख्न त राम्रा सबैले लेख्छन् नि, बजारमा कति कथाहरू छापेका छन्, कति उहरू छापेका, तर एउटा राजनीतिक पार्टीको दस्तावेज हुनसक्छ कि सक्दैन, त्यस हिसाबमा हामीले पार्टीमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि त्यो पार्टीको एउटा महामन्त्रीको प्रतिवेदन, जुन खालको एउटा पोलिटिकल प्रतिवेदन आउनुपर्छ, राजनीतिक प्रतिवेदन आउनुपर्छ, त्यो खालको थिएन भनेर हामीले केन्द्रीय कमिटीमा छलफल गरेकै हो। यद्यपि त्यहाँ भएका पार्टी हितका लागि भएका कुराहरूलाई अनौपचारिक रूपमा त्यसलाई पनि हामीले अनदेखा नगर्ने, त्यसलाई पार्टीले वन नगर्ने, तर त्यसलाई एब्सोल्युटली त्यसलाई चाहिँ नि डस्ट गर्नुपर्छ भन्ने त छैन नि त, फेरि त्यो हदको पनि त एक्सट्रिम राम्रो होइन भनेर हामीले त्यो गरेको। तर अब केही साथीहरूले चाहिँ यो 70% यस्तो थियो या थियो उहाँ थियो भनेर फेरि त्यो अलिकति पोलिटिकल्ली त्यो ऊ नहुँदाखेरि क्लियर नहुँदाखेरि त्यो भएको जो जुन प्रक्रियाले विषय उठानहरू जुन उहाँले गर्ने प्रयास गर्नुभएको छ आफ्नो प्रतिवेदनमा, के मान्छेले चाहिँ ठिक ठिकै हो पनि भने होइन, अब पार्टी चाहिँ नि सरकारमा जानु हुँदैन थियो, पार्टीले सरकारमा गएपछि काम गर्न सकेन भन्ने कुरा त तमाम हाम्रा हाम्रा साथीले गरिरहनु भएको छ, होइन, त्यो त ठुलो कुरै भएन। मुख्य कुरा आजको नेपाली एउटा मान्छेले एउटा रवि लामिछाने काम किन गर्न सक्दैन, प्रश्न त एउटा जिम्मेवार नेताले त त्यहाँ सोच्ने होला नि त, खोज्ने त्यहाँ होला नि त, कुनै व्यक्ति विशेषको कुरा होइन। अघि यहाँले सुरुवातमा भने जस्तो आज नेपाली समाजको आजको राज्य कला किन केही गर्न सकिरहेको छैन, किन यत्रो शक्तिशाली सरकार ल द्वितीयको सरकार होइन अहिले के गरेको छ त यसले, यो किन गर्न सके, व्यक्तिका निश्चित कमी कमजोरी होलान् त्यसलाई पनि म नकार्दिनँ, तर समग्रमा हाम्रो संरचनाहरू के भइरहेछ, हाम्रो इन्स्टिट्युसनहरूले किन काम गरिरहेको छैन, हाम्रो हामीले जे सिस्टम बनायो व्यवस्थाले किन काम गरिरहेको छैन, त्यो व्यक्तिका मात्रै कमजोरी हो कि, यतातिर सोच्नु पर्दैन। मेरो भनाइ के हो भने आज हामी जस्तो अवस्थामा छौँ यसको समुच्चयमा संश्लेषण गरौँ, विश्लेषण गरौँ, हाम्रा पनि कमी कमजोरी होला र त्यतिले मात्र त होइन नि, त्यतिले मात्र यत्रो इतिहास बोकेका लिडरहरू नेताहरू हुनुहुन्छ, लोकतन्त्रका लागि गणतन्त्रका लागि
समावेशिताकी लागि समानुपातिकका लागि संहिताकी लागि लडेका जीवन त्यागेर हिँडेर लडेर आएका नेताहरू हुनुहुन्छ तर आज काम गर्ने सवालमा जनतालाई अधिकार सम्पन्न बनाउने सवालमा जनताको जीवनलाई परिवर्तन गर्ने सवालमा हामी किन काम गर्न सकिरहेका छैनौँ यहाँतिर बहस हुनुपर्छ म त सुनिलजी के भन्छु भने हामीले धेरै समृद्धिका सुखका अब एक ठाउँमा हामीले राजनीतिक आन्दोलनहरू सक्यो अब समृद्धिको बाटो भनेर पनि भन्यौँ मलाई त के लाग्छ भने म अहिले यसो आफ्नै किसिमको अध्ययन धेरै त होइन थोरै बहुत अध्ययन गर्दाखेरि म कहाँ पुगेको छु भने हामीले देश विकास गरे भएन यो भएन त्यो भएन भनिरहेछौँ तर तपाईँ मान्नुहोस् त्यो गर्नको लागि जस्तो संवाद जस्तो बहस छलफल हुन्छ त्यो पनि गरेका छैनौँ हामीले देश विकास समृद्धि हाम्रो सम्भावना हामीसँग भएको स्रोत साधन हामीसँग भएको यो जनसाङ्ख्यिक लाभांश हामीसँग भएको युवा शक्ति यो सबै हुँदाखेरि पनि हामीले देश विकास गर्न सकेका छैनौँ भनेर सबै भनिरहेछौँ सबै त्यही भन्छ तर मेरो भनाइ के हो भने त्यो देश बन्ने बेलामा कुनै राष्ट्र बन्ने बेलामा कुनै देश बन्ने बेलामा त्यो बलियो हुने बेलामा समृद्ध हुने बेलामा त्यो सबै जनता हाँसी खुसी बस्न सक्ने त्यो अटाउने हुने बेलामा जस्तो किसिमको चोक चोकमा जस्तो किसिमको संवाद हुनुपर्छ कफी सपहरूमा जस्तो संवाद हुनुपर्छ चिया पसलमा जस्तो संवाद हुनुपर्छ घरमा जस्तो संवाद हुनुपर्छ त्यो संवादै सुरु भएको छैन भन्छु म तपाईँलाई स्मरण गरौँ मेची महाकालीमा संवाद हुनुपर्छ त्यो सार्वजनिक ठाउँमा जुन बौद्धिक खेतको बारीको पाठमा संवाद हुनुपर्छ त्यो संवादै भएको छैन हामीले त्यो संवाद नै सही ठाउँमा गरेका छैनौँ भन्ने लाग्छ मलाई तपाईँलाई स्मरण गरौँ जति बेला रेनासा जति बेला पुनर्जागरणको युग थियो तेह्रौँ शताब्दी त्यति बेलाको बहस त्यति बेलाको आर्ट हेर्नुहोस् त्यति बेलाको कल्चर हेर्नुहोस् 15-16 शताब्दीमा जब इन्लाइटेनमेन्ट मुभमेन्ट सुरु भयो त्यति बेलाको संवाद बहसहरू हेरौँ हामी मलाई लाग्छ नेपालले अब त्यो सोच्नुपर्छ हाम्रो त्यो संवाद बहस नै ठाउँमा छैन अहिले भर्खर हेर्नुहोस् टिआरसी पास गर्यो यत्रो 17-18 वर्ष पछाडि टिआरसी पास गर्यो 18 वर्षको शान्ति प्रक्रिया निष्कर्ष टिआरसी पास गर्यो अब अहिले नेताहरूको दोहोरी हेर्नुहोस् फेरि सामान्य विषयमा टिआरसी पास भएको दिन हिंसा भन्ने शब्दले यतिखेर टिआरसी विधेयक बनाएको होइन कानुन यसले के देखाउँछ भने हामी पहिलो कुरा त हामीले यत्रो वर्ष कानुनै बनाएनौँ अब कानुन बनायो बल्ल तल्ल कानुन बनाएर अब काम गर्ने बेलामा फेरि अब त्यहाँ मतलब एक खालको डर लाग्यो म अहिले त त्यसमा आउँछु त्यसभन्दा अगाडि तपाईँलाई यति धेरै वैकल्पिक शक्ति नयाँ शक्ति भन्दा आम मानिसले त्यति अपेक्षा राखेको अवस्था थियो अहिले यहाँसम्म आइपुग्दाखेरि यो 1.5-2 वर्षको हाराहारीमा स्खलित भइयो भन्ने महसुस भएको छ कि छैन मुख्य कुरामा परिवर्तन भएको छैन मूल कुरा हामीले जे मूल कुरामा टेकेर यो अभियान यो आन्दोलन उठाएका थियौँ त्यो कुरामा परिवर्तन भएको छैन त्यस अरू त्यसका आसपासका कुराहरू हाम्रा करणी हाम्रा हामीले बोलेका हामीले कर्म गरेका कुराहरू फेरि यो समाज यो संरचनाहरूबाट विमुख भएर योभन्दा छुट्टै हुने भन्ने कुरा होइन यद्यपि हामी त्योबाट सजग हुनु पर्थ्यो हामीले त्यसभित्र पनि अलिक विशेष गर्न सक्नु पर्थ्यो गर्न खोज्नु पर्थ्यो कति त गऱ्यौँ पनि कति सकेनौँ तर मैले यहाँलाई भन्न खोजेको यो जुन एउटा अब यो आन्दोलन जो उठ्यो युवाहरूको आन्दोलन सचेतनाको आन्दोलन सबै हेर्नु त त्यहाँ जोडे तपाईँ मलाई नै भन्नु म एउटा नागरिक अधिकारलाई संरक्षण गर्छु भनेर विश्वविद्यालयमा पढाइरहेको मान्छे सडकबाट राजनीति गएको मेरा अरू केही पनि स्वार्थहरू छैनन् 10-15 वर्ष अगाडि तपाईँलाई म माइती गर्न प्ले कार्ड बोकेर हामी हरेक मुद्दाहरूमा त्यो मेची महाकाली होइन सबै मुद्दाहरूमा तराई पहाड हामीले मधेस केही पनि भएनौँ जहाँ जहाँ अन्याय भयो त्यहाँ हामी उभियौँ र राज्यलाई झकझक खायौँ त्यसरी हिँडेको मान्छे होइन राजनीतिमै पनि हामीले गर्न सक्नुपर्छ है भनेर एउटा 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 स्वविवेकले हामी राजनीतिमा आएका हौँ र त्यसको नेतृत्व संयोगले रवि लामिछानेले गर्नुभयो उहाँको पनि एउटा अभियान थियो र आज हामी यहाँसम्म आयौँ यहाँसम्म आउँदाखेरि मैले यहाँलाई फेरि पनि भने त्यो मूल उद्देश्य यसको मूल जे जहाँ टेकेर जुन दार्शनिकीमा टेकेर हामीले यो अभियान छेडेका थियौँ त्यो दार्शनिकमा समस्या भएको छैन समस्या के भने अब हामीलाई पनि त फेरि घचेड्ने तान्ने उगाल्ने ओराल्ने सबै कुरा भइ नै मुकुल ढकालले भनेको जस्तो पार्टीमा एकचोटि नेतृत्व जो पुगेका छन् ठाउँ ठाउँमा एकपटक पुनर्विचार गर्नुपर्ने बेला आएको हो कि होइन त्यो त किनकि क्रमिक रूपमा पात्रहरू विवादित हुँदै गइरहेछन् कि यस्तो छ अब हेर्नुहोस् पात विवादित भनेको त कस्तो भने मैले यहाँ सुरुमै यहाँलाई भने कि हामी आज कस्तो ठाउँमा राजनीति गर्न पुगेछौँ भने कि एकले अर्कालाई दोष देखाउने आफू मेहनत गर्ने होइन आफूले समाजलाई नेतृत्व गर्ने समाजलाई रूपान्तरण गर्ने समाजको चिन्तन गर्ने होइन समाजलाई आवश्यक पनि ज्ञान उत्पादन गर्ने त्यो छैन अहिले के भने अर्कोलाई नराम्रो देखेर आफू राम्रो बन्ने ठाउँमा हामी पुगेका छौँ राजनीति यसरी द्वेषमा राजनीति सुरु भएको छ अहिले
राजनीति एक एक किसिमको त्यो के भन्ने त्यसलाई एउटा यो खालको अप्ठ्यारो अवस्थामा राजनीति भएको छ जहाँसम्म अब आरोप प्रत्यारोपको यो यो पार्टी सभापति पार्टी सभापति यतिखेर संसदीय सुनवाईमा बयानमा हुनुहुन्छ आज सबै पत्र पत्रिकाले प्रहरले पनि बयानमा लियो सहकारी ठगीको विषयमा अब पार्टी उपसभापति द्वय पनि विवादित हुनुहुन्छ तत्तर सांसदहरू पनि विवादित छन् मुगुल ढकाल महामन्त्री स्वयं अहिले वितण्ड मचार हिँडिरहनु भएको छ बाहिर मान्छेमा ठुलो घात भएको हो कि भन्ने महसुस भइरहेछ एउटा कुरा आजसम्म हाम्रा साथीहरूमाथि आरोप लागेको त्यो प्रमाणित भएको छैन एउटा कुरा आज हामीले फैसला गर्न मिल्दैन हामीले यहाँबाट त्यो भनिदिन मिल्दैन यद्यपि उहाँहरूलाई आरोप लागेको छ त्यो प्रमाणित हुनु पऱ्यो प्रमाणित भए पछाडि त हेर्नुहोस् हामी विधिको शासन मान्ने संविधान मान्ने यो व्यवस्थालाई कारै भन्न खोजेको वैकल्पिकलाई पत्याउनेहरूलाई अथवा नयाँ हुनुपर्छ नेपाल बन्नुपर्छ है तपाईँले भन्नुभयो यो मुलुक बन्नुपर्छ भन्नेलाई चाहिँ अलिकति जस्तो परेको छ एकदमै गाह्रो छ गाह्रो के रहेछ भने म आफै पनि कहिलेकाहीँ सोध्छु हाम्रो फेरि समाजको पनि त एउटा चिन्तन धारा छ नि त समाजको पनि एउटा हाम्रो समाजको आफ्नै किसिमको एउटा मौलिकता एउटा चिन्तन एउटा प्रवृत्ति छ हाम्रो समाजको प्रवृत्ति एउटा के पनि हो भने हत्तपत्त नयाँ कुरा मानि नहाल्ने गरि नहाल्ने त्यसलाई नस्वीकार्ने किनभने हाम्रो त अब यसलाई कुनै दिन सुनिलजी काफी यसमा छलफल गरौँला मैले यो दुई तिन दिन अगाडि एउटा किनोट स्पिचमा पनि भनेको थिएँ कि हाम्रो दार्शनिक उठान नै हाम्रो गलत ठाउँमा छ कि हामी प्रश्न गर्दैनौँ र हामी चाहिँ नि तथ्य सत्यमा हेर्दैनौँ र हामी हिजोदेखि जे मूल्य मान्यता बन्यो त्यो गलत थियो त्यसलाई आज पनि हामी त्यसमै टेकिरहेछौँ हामी पत्याउँदैनौँ तपाईँ हामीलाई तपाईँ र म युवा छौँ पत्याइँदैन तर तपाईँलाई स्मरण गराउँ 38 वर्षको उमेरमा बिपीले नेपाली काङ्ग्रेस नेतृत्व गर्नुभएको हो 35 वर्ष उमेरमा प्रचण्डले पार्टीको महामन्त्री भएको नेतृत्व गरिसके कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि 24-25 वर्षको हुनुहुन्थ्यो अनि हाम्रो चाहिँ नि के हो भने हाम्रो यो किसिमको एउटा हाम्रो एउटा एउटा परम्परावादी एउटा सोच छ त्यसले गर्दा पनि नयाँ कुराहरूलाई गाह्रो छ तर बिस्तारै म चाहिँ नेपाली जनताप्रति आशावादी छु किनभने उहाँहरूको एउटा सपना छ त्यो सपना त्यो यो देश कस्तो बन्छ कहाँसम्म बनाउन सकिन्छ भन्ने कुरा नेपाली जनतालाई थाहा छ त्यसका कारणले 79 हामी चौथो शक्ति भएका हौँ र यो निरन्तर बढ्नेछ यद्यपि 84 चाहिँ भुलको हो नाने मैया दाहाल हो भन्नेहरू पनि छन् प्रशस्तै देखा परेका छन् त्यो नाने मैया दाहाललाई दृष्टान्त राखेर 84 यो भुलकहरू सबै सकिन्छन् भन्दैछन् ठिक छ त्यसो त उहाँ कोही व्यक्तिले यसरी बुझ्न त पाइयो तर म आजकै दिनमा उहाँलाई विनम्रताका साथ अनुरोध गर्दछु 79 पनि यहाँहरूले पत्याउनु भएको थिएन कृपया त्यो गल्ती नगर्नुहोस् किनभने हामी त के चाहन्छौँ भने हामीलाई 84 सबै चिज चाहिएको छैन हामी निरन्तरताको विकासमा विश्वास गर्छौँ जो समाज एउटा निरन्तर गतिमा विश्वास हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ र त्यो समाजको आफ्नै गतिलाई हामी अलि छिटो गतिमा लैजाने हो विचारले लैजाने हो हाम्रा कर्मले लैजाने हो सिद्धान्तले लैजाने हो कार्यक्रमले लैजाने हो र आजको समस्याहरूको समाधान दिएर लैजाने हो र कतिपय साथीहरू हामीलाई चाहिन्छ अहिले जो संसदमा हुनुहुन्छ राम्रा साथीहरू हामी मिलेर जानुपर्छ किनभने हामीले मात्रै सबै कुराको पार लाउने भन्ने कुरा त्यो भ्रम हामीसँग छैन तर हामी पछिल्लो समयको किनभने प्राकृतिक रूपमा पनि हेर्नुहोस् स्थापित र विस्थापित हुने त प्रकृतिको नियम हो पुरानो स्थापित र विस्थापित हुने त प्रकृतिको नियम हो यहाँ त हाम्रो त विस्थापनहरू र मर्नु स्वाभाविक प्रक्रिया यहाँ त विस्थापित हुनुपर्नेहरू नभइदिँदाखेरिको सङ्घर्ष नै हो यो प्राकृतिक रूपमा उहाँहरू गइदिएको भए आज कैयौँ नेताहरू पाउँथ्यौँ हामीले विगत 30-35 वर्षदेखि हामी निरन्तर त्यही नेताहरू भोगिरहेका छौँ किनभने त्यो प्राकृतिक छैन त्यो जानु पर्थ्यो र नयाँ कोही आउनु म मेरो कुरा होइन रवि लामिछानेको कुरा होइन स्वर्णिम अघिल्लोको कुरा होइन अरू कोही आउँथ्यो अनि आए पछाडि त विचार नयाँ हुन्थ्यो मान्छे त फेरि फरक छ नि त त्यो प्राकृतिक रूपमा नभएको कारणले अहिलेको सङ्घर्ष हो त्यो सङ्घर्षको सबैभन्दा ठुलो सङ्घर्ष कसले गरिदियो रवि लामिछानेले गरिदियो रवि लामिछानेको समूहले गर्यो केहीलाई विस्थापित गर्यो यसको सङ्घर्ष हो अब यो बिस्तारै नेपाली जनताले रवि लामिछानेकै नेतृत्वमा तपाईँहरू त्यो पार्टीमा टिकिरहने अवस्था आउँछ कति सम्भव छ होइन नटिक्नु पर्ने र नगर्नुपर्ने त्यस्तो केही कारणै छ मान्छेहरू के भन्छ भने 84 सकिने भनेको पहिलो सकिने रवि लामिछाने दोस्रो सकिने पुष्पकमल दाहाल प्रचण्ड तेस्रो सकिने माधव नेपाल भन्न एउटा लिस्ट नै तयार पारेर बसेका छन् होइन त्यो त पाइयो सुन्नु भएको छ नि त्यो त पाइयो त्यो चाहिँ नि पाइयो त्यसरी एक खालको एक खालको कपोकल्पित कथा बनाउन पाइयो र फेरि हामीलाई के पनि थाहा छ भने एउटा राजनीतिक पार्टीको जीवनमा उतासम्म थप्छु एमाले माओवादी सक्छ माधव नेपाल सक्छ बालेन शाहको पार्टी आयो भने रवि लामिछानेहरूको चाहिँ
नामनिसानै हुँदैन भनेर बजारमा त्यही चर्चा तपाईँले पनि सुन्नु भएको छ होइन मलाई चाहिँ पार्टी बनेपछि रविको सकियो त्यस्तो ठिक छ त्यो खालको कसैको विशेष छ सम्भावना मलाई त्यस्तो लाग्दैन मलाई किन त्यस्तो लाग्दैन भने पहिलो कुरा हेर्नुहोस् यो नेतृत्व भन्ने कुरो फरक हुन्छ हामी बाहिर बसेर कहिलेकाहीँ के गरिदिन्छौँ भने यो मान्छे नेता हुनुपर्ने त्यो मान्छे किन भएन भन्छौँ तर नेतृत्व फरक कुरा हो तपाईँलाई स्मरण गरौँ माओवादीभित्र तमाम नेताहरू हामीले देखेका छौँ तर त्यो सबैको नेता पनि कम्युनिस्ट प्रचण्ड हो नि त यहाँले बुझ्नु होला मैले भन्न खोजेको कुरा भनेको नेतृत्व फरक कुरा हो त्यो कुनै केही मान्छेहरू भन्छन् कि यस्तो हुन्छ त्यस्तो हुन्छ त्यसका केही निश्चित गुणहरू हुन्छन् तर त्यो आफैमा एउटा फरक चरित्र फरक प्रवृत्तिको भएर नै नेतृत्व भएको हुन्छ रवि लामी छाले आउँदाखेरि तपाईँलाई सम्भावित प्रश्न गरेँ हजुर आउँछ भनेर तपाईँलाई त्रास छ कि छैन मलाई चाहिँ नि बिल्कुलै त्रास छैन पहिलो कुरा आजसम्म बालेनजीले जस्तो गरिरहनु भएको छ त्यो उहाँ पोलिटिकल भन्दा पनि अलिकति एक्जिक्युटिभ अलिकति मोर त्यो चाहिँ नि कार्यकारी भूमिकामा हुनुहुन्छ पार्टी बनाउँदाखेरिका सङ्घर्ष पार्टी बनाउँदाखेरिका कठिनाइहरू आज सबैभन्दा पछिल्लो अनुभव हामीसँग छ भन्ने लाग्छ मलाई त्यही भएर उहाँले पार्टी बनाउनलाई त्यति सहज छ भन्ने कुरा मलाई लाग्दैन र अर्को कुरा बालेनजीले पार्टी बनाउँदाखेरि पनि बालेनजी र हामी भिड्नुपर्ने काहीँ म त्यस्तो कारण देख्दिनँ किनभने हामीले त सहकारी पनि गर्न सक्छौँ नि त अनि त्यसको त्यो त्यो त्यसको सम्भावना पनि छ मलाई अर्को कुरा मलाई फेरि उहाँले पार्टी नै बनाएर आउनुहुन्छ भन्ने कुरामा पनि मलाई चाहिँ नि काहीँ न काहीँ सन्देह छ यद्यपि पार्टी बन्ने अवस्थामा त मलाई लाग्छ बालेनजीले पार्टी बनाउने सबैभन्दा नजिकको त हामी हुन्छौँ नि किनभने हामी पनि नयाँ हामी पनि यसको विकल्पमा जानुपर्छ भन्ने हो त्यही भएर रविका 60% मान्छे चाहिँ अहिले पनि बालेनकै हुन् भन्छन् क्या बजारमा त्यो चाहिँ नि अब मलाई चाहिँ नि थाहा छैन मान्छे कहिले पनि यसको र उसको हुँदैन मान्छे विचारको हुन्छ मान्छे कार्यक्रमको हुन्छ मान्छे सिद्धान्तको हुन्छ मान्छे मुद्दाको हुन्छ कसले के मुद्दा उठायो राजनीतिमा यो त अब अझ नेताहरूले भनेकै कुरा हो हामीले अगाडिदेखि पढ्दै आएको कुरा हो त्यो जहाँ मुद्दा मिल्छ त्यहाँ त्यहाँ मिल्ने हो एउटै पार्टीमा पनि मुद्दाले गर्दा नजिक र टाढा बनाउँछ त्यही भएर व्यक्तिका होइन विचारका हुन्छन् सिद्धान्तका हुन्छन् कार्यक्रमका हुन्छन् आज रवि लामी छानीले जुन विचार दिएर पार्टी स्थापना गर्नुभयो त्यो विचारमा हामी गोलबन्द भएका छौँ भोलि उहाँले विचारलाई परिष्कृत गर्दै लानुहुन्छ विचारहरू थपिँदै पनि जान्छन् कुनै पनि कुरा शाश्वत त्यो लोकप्रियताको ग्राफ चाहिँ हिजो रविको थियो त्यसलाई उछिनेर बालेन अगाडि गएको जस्तो देखिन्छ कि त्यो कस्तो हुन्छ भने म तपाईँलाई मलाई लागेको कुरा म तपाईँलाई यो अलिकति समाज विज्ञानका हिसाबमा भनिदिन्छु त्यो कस्तो हो भने रवि लामी छानेको कहाँ थियो नि किनभने उहाँले धेरै कुरा गरिसक्नु भएको थिएन गर्ने मौका पाइसक्नु भएको थिएन र मान्छेले एउटा आइडिया बनाएको अब हामी गर्दै जाँदाखेरि त हामी नजिक हुँदै जाँदाखेरि त आज तपाईँले नुहाएको रहेनछ भन्ने पनि थाहा हुनसक्छ नि सक्छ त्यो भएर त्यो घटेको होइन त्यो स्वाभाविक हो भन्छु मलाई हिजो हामीलाई परबाट हेरेर हामीलाई जुन किसिमको एउटा माया एउटा प्रेम थियो अब आज हामीले नजिकबाट पनि त्यो माया प्रेम गर अनि त्यो यथार्थ हुन्छ भन्छु म चाहिँ नि भनेको अब बालेनजीको सवालमा पनि उहाँ धेरै त्यति धेरै पब्लिक उसमा गइसक्नु भएको छैन त्यति धेरै उ गर्नु भएको छैन त्यही भएर उहाँको त्यो एक किसिमको छ त्यो होस् पनि अब मेरो त्यसमा फेरि शुभकामना पनि छ त्यो खास आत्तिनुपर्ने कुरा होइन एउटा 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 यङ होइन एउटा लिडर त्यसरी पपुलर सोभरिन्टीका साथ आउँछ भने त्यो विल अफकोर्स डेफिनेटली विल सपोर्ट होइन त्यसमा मलाई त कुनै डाउट छैन तर जसरी हाम्रो चाहिँ घटेको छ भने छ त्यस्तो होइन किनभने 2 वर्षको यो दौरानमा पार्टी त फेरि तपाईँ त लामो समयदेखि राजनीतिक पार्टीकै नेताहरूसँग छलफल बसमा हुनुहुन्छ त्यो उतार चढाव हुन्छ राजनीतिक पार्टीको त्यो गतिशीलतामै जाने हो र हामी सुरुमा हामीप्रति जे थियो त्यो बढेको जस्तो त्यसलाई बढेको भन्ने र अहिले घटेको भन्ने हो भने त्यसको यसको मतलब त फेरि पनि हामी बढ्छौँ नि त किनभने यो बढ्ने र घट्ने त यो निरन्तरको प्रक्रिया हो र त्यो बढ्ने कुरामा चाहिँ नि आज हामी गम्भीर छौँ त्यही भएर हामीले राष्ट्रिय भेला भनेको छौँ हामी त्यहाँ आजको दिनको राजनीतिक अब त्यहाँ छलफल गर्छौँ नि हामी संसदमा हामीले खेलेका भूमिकाहरू नेपालको पार्लियामेन्टमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भए पछाडि आएका कुराहरू हामीले संसदमा गरेका राम्रा कुराहरू हामीले संसदमा नजानेका कुराहरू होइन धेरै कुरा त हामी नयाँ थियौँ नेता पात्रमाथि लागेको आक्षेपका विषयहरू पनि तपाईँले कति निर्मम समीक्षा गर्नुहुन्छ हामी समीक्षा गर्छौँ आजसम्म अहिले पनि तपाईँलाई मैले पार्टी सभापतिले रवि लामी छानेज्यूले अस्ति त्यत्रो लामो बयान एउटा भनौँ न अब बयान नै त बयानै हो नि आरोप ठिकै छ समितिले बोलायो समितिमा गएर उहाँले प्रश्नहरूको जवाब दिनुभयो र त्यसपछि हाम्रो कुरा के हो भने हामीलाई समस्या केही पनि छैन त्यो समितिले
अब के ल्याउँछ कस्तो होला भनेर साथीले सोध्नुहुन्छ सुहाबाज्यूको भाषा उहाँले मलाई पनि भन्नुभएको र मेरो आफ्नै पनि भाषा के भने त्यसले जे ल्याउँछ सत्य कुरा ल्याउँछ र त्यो सत्यलाई हामी स्वीकार्छौँ बस यति हो भोलि गोर्खा मिडियामा तलमाथि गरेको भनेर रवि लामिछानेलाई हत्कडी लगाउने खालको प्रतिवेदन आयो भने पनि तपाईँहरू स्वीकार्न तयार मैले भने यहाँलाई त्यो समिति कसैलाई दोषी करार गर्न बनेको होइन त्यो समिति कसैलाई उम्काउन पनि बनेको होइन त्यो सार्वभौम संसदको त्यो समिति साँच्चीकै त्यो सहकारीमा के भएको रहेछ होइन र त्यो तत्त्व संस्थाहरू जो सहकारीसँग जोडिए त्यसमा सत्य तथ्य के भएको रहेछ भनेर अध्ययन गर्नलाई बनाएको समिति हो र सूर्य थापाको नेतृत्वमा उहाँले काम पनि बडा मेहनत साथ गर्नुभएको छ भन्ने सुन्नमा आएको छ मैले अस्ति उहाँलाई भेटेर दाइ हजुरले एकदमै राम्रो गर्नुभएको छ भन्ने आएको छ ल है भनेको पनि छु त हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही विश्वास छ भने त्यो समितिले सत्य कुरा बाहिर ल्याउँछ र त्यो सत्य कुरा बाहिर ल्याए पछाडि छर्लङ्ग हुन्छ कि रवि लामिछानेमा माथि लागेको आरोप त्यो मिथ्या हो भने साबित हुन्छ भन्ने मान्छेले के बुझेका छन् भन्दाखेरि अहिले एमालेलाई टाउको दुखाएको विषय भनेको केपिओलीको छनक किपिलको शैली तपाईँहरूकै पारा वैकल्पिक हो जस्तो गरेर उहाँले त्यो खालको गतिविधि देखाइरहनु भएको छ अबको एमालेको टाउको दुखाइ भनेको हिजो पनि बालेन सारक सम्मान्य प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेछन् उहाँले दनक दिइरहनु भएको छ अब टाउको दुखाइ भनेको बालेन्द्र रवि भन्ने परिरहेछ त्यस कारण यहाँनिर राजनीतिक रूपमा त्यो खालको तुस राखिएर प्रतिवेदन आयो भनेदेखि तपाईँहरू के गर्नुहुन्छ अहिले त्यो नभनिहालौँ सुनिलजी किनभने हामीले फेरि पनि न्यूनतम ल म राजनीति तुस पनि भनेन समस्या हुने गरी मलाई भन्न म भन्छु अहिलेलाई हामी त्यो ठाउँमा नपुगौँ यहाँले जो एउटा त्यो यहाँको सन्देहलाई म सम्मान गर्छु हामी अहिलेलाई त्यहाँ नपुगौँ किनभने त्यो गऱ्यौँ भने हामीले हिजो लामो समयदेखि हामीले धेरै संस्थाहरूलाई विश्वास गरेनौँ त्यो विश्वास नगर्दाखेरि त्यो कहिलेकाहीँ कस्तो हुन्छ नगर्दा नगर्दै साँच्चीकै त्यस्तो भइदिन्छ आज हाम्रो देशका धेरै लोकतन्त्रलाई त्यो ब्यालेन्समा राख्नुपर्ने चेक एन्ड ब्यालेन्स गर्नुपर्ने धेरै संस्थाहरूमाथि हाम्रो विश्वास टुटेको छ त्यहाँतिर नजाउँ त्यो राम्रो हुँदैन हाम्रो विश्वास के हो भने त्यो समितिले एकदमै राम्रो काम गर्छ एकदमै स्पष्टताको साथ काम गर्छ र त्यसले सत्य तथ्य बाहिर ल्याउँछ त्यसले ल्याएको सत्य तथ्य जो बाहिर ल्याउँछ त्यो हामीलाई स्वीकार्य छ तर रविले दिएको जवाफमै कारवाही छ भनेर पनि त्यो अर्को त्यहाँ त नभएका कुरा पनि आए अब त्यो बाहिर आएको कुराहरू हेर्नुहोस् अब मलाई पनि हिजो म त फेरि असाध्यै मिडिया सबै मेरो साथीहरू त्यो मिडियाकै साथीहरू हो म आफै पनि लेख्ने मिडियामै लेख्ने मान्छे हो तर अहिले फरक हुँदो रहेछ भनेको कतिपय कुराहरू मिडियालाई मैले समग्रमा त्यो भनेको होइन कतिपय कुराहरू छैन हामीले फेरि अलिकति सचेतना साथ पढ्नुपर्ने रहेछ त्यहाँ आएका सबै कुराहरू समाचार नहुने रहेछन् यति मात्रै त्यहाँका सबै विषयहरू समाचारहरू अब हिंसा भन्ने शब्द प्रयोग भयो अहिले हामीले त्यो विषय उठान गरेका थियौँ योगेश भट्टराई हिंसा भनेपछि अहिले संसदमा वार्की पार दुई वामपन्थी शक्तिहरू वार्की पार गरेर बसेका छन् आम्ने सामने हुन खोजिरहेछन् जुझ्छन् कि क्या हो यिनीहरू त्यो अस्तिको एउटा उसमा चाहिँ नि अलि माओवादी केन्द्र र नेकपा एमाले होइन हामी त अब म त हेरिरहेको थिएँ ठुलो हेरिरहेको थिएँ अब यस्तो विषयमा हामीले हेर्ने बाहेक किनभने जुन तहको उहाँहरूको विवाद अस्ति भयो त्यहाँसम्म जानुपर्ने त्यो खास कारण थिएन भन्ने लाग्छ मलाई चाहिँ र अर्को कुरा मैले अघि पनि भने सुनेको थिएँ मलाई चाहिँ के लाग्छ भने राजनीति तपाईँहरू सहज हुँदाखेरि एउटा असहज हुने बित्तिकै जाने दुश्मनी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन किनभने कहिलेकाहीँ एक ठाउँमा हुन्छौँ हामी हिजो सरकारमा थियौँ एमालेसँग थियौँ आज छैनौँ अब यो त भइरहन्छ यो लोकतन्त्र तपाईँहरू प्रचण्डहरूसँग हुनुहुन्छ भन्छन् मान्छे होइन हामी त प्रचण्ड प्रतिपक्षमा छौँ प्रचण्डहरूसँग होइन त्यो भन्ने कुरा हो अब प्रतिपक्ष भएपछि बस्नसँगै निकटता हुन्छ नि मुद्दाका निकटता हुन्छ अहिले सत्तामा हुँदाखेरि के भने भाइ एमाले भने त्यो यो गाह्रो छ यो किन गाह्रो रहेछ भने हो हाम्रो यो आम प्रवृत्ति पनि त्यो ठ्याक्कै त्यो उसका आफ्ना शाश्वत कुराहरू उसका आफ्ना इन्डिजिनियस क्वालिटीहरूलाई खारेज गरिदिने अनि त्यो किन अन्ततिर धकेलिदिने त्यो पनि हाम्रो एउटा प्रवृत्ति रहेछ खास केही पनि होइन हामीलाई के थाहा छ भने कमसेकम मलाई चाहिँ थाहा छ सुनिलजी संसदमा सहकार्य नै गर्ने हो सरकारमा रहेर पनि सहकार्य गर्ने हो प्रतिपक्षमा रहेर पनि सहकार्य गर्ने हो
हाम्रो कुरा भनेको यहाँनिर मान्छेहरू के भन्छन् भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ काङ्ग्रेस एमाले र माओवादीसँग कहीँ पनि सहकार्य गर्ने होइन एक्लै लड्ने हो भन्छन् मान्छेको बुझाइ त्यो छ फेरि त्यो चुनावमा लड्ने हो हामी स्पष्टसँग भनेको छौँ संसदमा पनि त्यही भन्छ सरकारमा पनि सँगै जानु हुँदैन त्यो मिल्दैन त्यो मिल्दैन कमल थापाको चरित्र देखायो त्यो मिल्दैन त्यो चाहिँ नि आजको हाम्रो व्यवस्था आजको हाम्रो संविधान आजको हाम्रो पार्लियामेन्ट हाम्रो संसदीय प्रणालीले नबुझ्दाखेरि भनेको कुरा हो त्यो हाम्रो कुरा स्पष्ट छ हामी संसद र बुझेकै मान्छेले भन्छ भने त्यो भएन मान बुझेको मान्न भएन अब त्यस्तो बौद्धिक हामीले बौद्धिक भनेका मान्छेले म भन्छु नि यहाँलाई आज हामी जुन राजनीतिक व्यवस्थामा छौँ र जुन संसदीय प्रणालीमा छौँ तपाईँ जुन कुरा नहोस् भन्ने म चाहन्थेँ त्यो कुरा भयो आज कङ्ग्रेस एमाले एक ठाउँमा आएर सरकार बनाए त्यो नहुनु पर्थ्यो किनभने लोकतन्त्रमा यस्ता कुरो हुनु हुँदैन संसदका दुई ठुला दल एउटै एकै ठाउँमा आउनु हुँदैन किनभने त्यहाँभन्दा माथि के त्यसपछि के त्यहाँभन्दा माथि के सरकारपछि के एक्ज्याक्टली होइन त्यो नहोस् एउटा कुरा थियो अर्को पार्लियामेन्ट पनि गतिशील हुँदैन र त्यो चेक एन्ड ब्यालेन्स मिल्दैन भन्ने थियो मलाई मैले केही साथीहरूलाई भनेको पनि थिएँ गठबन्धन गर्नुहुँदा कृपया यति यो चाहिँ नगर्नु होला है भनेको थिएँ त्यो नहुँदाखेरि के हुन्थ्यो भन्दाखेरि कहीँ न कहीँ दुईवटा तिनवटा पार्टी मिलेर सरकार बनाउनु पर्थ्यो त्यसमा अफकोर्स राजसपा एउटा जबरजस्त शक्ति हुन्थ्यो र त्यो हामी सरकारमा जानलाई हामीले त्यो होइन यो व्यवस्थालाई बलियो बनाउन यो संसदलाई प्रभावकारी बनाउन यो व्यवस्थामाथि अहिले कसरी टिका टिप्पणी भएको छ तपाईँहरूले देखिरहेछौँ नि यो व्यवस्था आएर त एउटा निश्चित उत्पीडित जाति समुदाय नै खुसी भएको हो अरूलाई त चाहिएको छैन हिजै ठिक थियो भन्नेहरू छन् अहिले अहिले नै समानुपातिक खारेज गर्नुपर्छ समावेशीले चाहिँ नि अस्थिरता भयो भन्नेसम्मको मत आउन थालिसक्यो भन्दाखेरि तिमी यो सरकारको साथ बुझाको मुख्य मागै छ ठिक छ त्यो त्यसमा भोलि फेरि छलफल गरौँ त्यसमा भोलि फेरि सुनिलजी तपाईँको टेलिभिजनमा सडकमा माइतीघरमा सबैतिर छलफल गरौँला कसका कारणले अस्थिरता भएको हो कसको राजनीतिक प्रवृत्ति कसको यो देश विगत लामो समयदेखि कस कसका कारणले अस्थिरता भएको त्यसको समोचनमा अडिटिङ गरिन्छ किनभने हामी जनताप्रति जवाफ दिएछौँ हामी त जनताको जनतामा जाने हो किन आज हामीले उहाँहरूले जस्तो राज्यका संरचनाहरू कब्जा गर्ने ठाउँमा हामी छैनौँ शक्ति पनि पुग्दैन हाम्रो पहिलो कुरो त हामी भए पनि त्यो गर्दैनौँ दोस्रो कुरो हाम्रो त्यो होइन मैले यही प्रश्न पुराना दलका नेतालाई प्रत्येक दिन गर्छु सुन्नु भएन त्यो पार्टीको निष्कासित महामन्त्रीले पार्टी उपसभापतिलाई मुलुकै भारतलाई जिम्मा लगाइदिन्छु भनेर एउटा सहसचिव लेभलको कर्मचारीलाई राजदूतलाई भनेको भनेर मलाई मुख परेको जवाफ दिए म तपाईँलाई सुनिलजी के मात्रै भन्छु भने डाक्टर स्वर्णिम वाग्लेलाई म हिजो विगतमा एउटा प्राज्ञिक व्यक्ति नेपालको एउटा व्यक्ति जसले अन्तर्राष्ट्रिय जगतका ठुला ठुला सङ्घ संस्थाहरूमा नेपालको प्रतिनिधित्व गरेर काम गरिरहेको छ यद्यपि त्यो उहाँको आफ्नो प्रोफेसनल लाइफ थियो त्यसरी बुझ्थे तर जब पार्टीमा डाक्टर स्वर्णिम वाग्ले जोडिने भयो त्यस पछाडि मैले उहाँको पोलिटिकल हिस्ट्री पनि थाहा पाएँ उहाँको फ्यामिलीको पोलिटिकल लेगेसी पनि थाहा पाएँ र त्यो सबैको आधारमा म यति मात्र भन्छु म धेरै यो सबै कुराहरूमा टिका टिप्पणी गर्न पनि चाहन्न मेरो हैसियत पनि पुग्दैन म कतिपय कुराहरूमा बोल्न पनि चाहन्न यति मात्रै भन्छु म तपाईँलाई त्यो खालको न्यूनतम आरोप भनेको चाहिँ नि कसैमाथि पनि त्यो जायज हुँदैन हामी पनि चकित भयौँ जायज हुँदैन हामी यति सवाल जवाफ गरौँ पुराना दललाई आज भोलि त्यही प्रश्न तेर्छ र हामीलाई मुख परेको जवाब दिन्छ ठिक छ अब त्यो आए पछाडि अब यो यही त हो यो एउटा तपाईँको सार्वजनिक जीवन पोलिटिक्स भनेको नै के रहेछ भने केही कुराहरू आएपछि त्यसको टिका टिप्पणीहरू भइ नै हाल्छ मैले यहाँलाई यति मात्रै भने म अब डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी जोडिरहँदा उहाँले तनहुँबाट चुनावमा लड्ने भनेर तयारी गरिरहँदाखेरि धेरै बैठकहरूमा म छु होइन र मैले चिनेको उहाँको त्यो कम्पिटेन्सी उहाँको इमान्दारिता केही पनि चाहिएको छैन स्वर्णिम वाग्लेलाई केही गर्न सकिन्छ कि त्यो पनि धेरै लामो निरन्तर राज्य सत्तामा बसेर होइन निश्चित समयमा मैले केही गर्न सक्छु कि भनेर उहाँ राजनीतिमा आउनु भएको हो त्यही भएर म चाहिँ मलाई त्यो त्यस्तो त डाक्टर मुकुल ढकाललाई पनि पोलिटिकल्ली मुकुल ढकालले हिजो जे इनिसिएसन लिनुभयो एउटा त्यो यङ एउटा प्रोफेसनल्ली मेडिकल डक्टरले सारा कुरा छोडेर सबै कुरा छोडिदिनुहोस् उहाँको तर त्यो देश बनाउनु पर्छ भन्ने उहाँको त्यो उत्कट चाहना त आज पनि देखिन्छ नि म त्यसलाई सम्मान गर्छु म उहाँलाई पनि जे जतिसुकै उहाँले उहाँसँग जे जति भयो अहिले जे जस्तो भयो र पनि उहाँ एउटा पोलिटिकल लिडर माफी
दिएर उहाँ एउटा पोलिटिकल लिडर हो, उहाँले एउटा अभियान सुरु गर्नुभयो, त्यो सुरुवाती अभियान सुरु गर्ने मान्छे मध्ये उहाँ हो, र त्यही अभियानमा जोडिएको मान्छे हो म, र उहाँप्रति मेरो त्यस हिसाबमा सधैँ सम्मान रहन्छ। तर त्यसो भनिरहँदा फेरि उहाँले अब जुन किसिमको टिका टिप्पणीहरू गर्नु छ त्यो सबैमा मैले जवाफ पनि दिन्न, मलाई त्यो उपन्यास एक्चुअली मुकुल ढकाललाई अवसर दिने कि महामन्त्रीमा होइन, त्यो त मैले भनेर हुँदैन, त्यो त अनुशासन आयोग छ, पुनर्विधान समिति छ, त्यसले गर्ने कुरा, त्यो प्रक्रियाले गर्ने कुरा हो, मैले भनेर हुने कुरा होइन त्यो। खैर, यो हिंसा भन्ने शब्दमा योगेश भट्टराईको जुन अभिव्यक्तिमा तपाईँ के भन्नुहुन्छ सिधा? अब खासमा यो माओवादीको 10 वर्षको युद्ध होइन, हिंसा हो, त्यस कारण डेडिकेटेड ट्रङ्क लाइनका विषय उठान भए, लोड सेडिङ 64 सकिन्थ्यो, आज 75 भोग्नु पर्यो भने उनले। अब मैले उहाँले राखेको विचारमा त मेरो इन्टरप्रिटेसन खास जरुरी हुँदैन सुनिलजी, फेरि त्यहाँमाथि कहाँ माओवादी र एमाले जतिका पार्टीहरू आपसमा भिडिरहेका बेलामा हामीले मैले त्यसलाई केही भन्ने भन्ने कुरा त्यो सूझबुझ पनि हुँदैन। तर मैले विषयमाथि कुरा गर्छु, विषयमाथि कुरा, तर किनभने तर यो विषय मैले मेरो त आफूले पढेको विषय पनि हो, मैले त आफैले पढेको, मेरो मास्टर्सको रिसर्च नै श्रीलङ्काको एलटिटीमा हो होइन, त्यस हिसाबमा मैले के भन्छु भने मैले अघि पनि भन्न खोजेको कुरा त्यही थियो, कतिपय कुरा राजनीतिमा सिधा भन्न नमिल्ने रहेछ, हामीले सहज हुँदाखेरि एउटा व्यवहार, असहज हुँदाखेरि अर्को व्यवहार गर्नु हुँदैन, न्यूनतम धरातल चाहिँ नि बाँकी राख्नुपर्छ भन्छु म। र जहाँसम्म माओवादी सशस्त्र सङ्घर्षको कुरा छ, त्यसमा त्यो सशस्त्र जनयुद्ध भनौँ, सशस्त्र सङ्घर्ष भनौँ, जे भनौँ, त्यसलाई आजको दिनमा यहाँसम्म ल्याउन त सबैभन्दा ठुलो भूमिका कसैले खेलेको छ भने त नेकपा एमाले नै खेलेको छ नि त, आफैले गरेका कुराहरू पनि खारेज गर्न त मिल्दैन होला नि। नेपाली काङ्ग्रेसले भूमिका खेलेको छ, नेकपा माओवादी केन्द्रलाई आज जो राजनीतिक शक्तिका रूपमा जहाँ जोसँग हामी सदनमा सँगै बसिरहेका छौँ, जसले बार बार यो देशको नेतृत्व गरेको छ, त्यसलाई यहाँ ल्याउनलाई सबैभन्दा ठुलो भूमिका कसैले खेल्यो भने त्यो त काङ्ग्रेस र एमाले नै खेले नि। अब आफैले गरेको कुरा त खारेज गरेको मलाई चाहिँ नि त्यो राम्रो लागेको छैन, मैले यति मात्रै भने। योगेश भट्टराई जस्तो नेताले त्यसरी प्रस्तुत गर्दा हुँदा ठिकै भेटेको? अब यो पनि म कसरी ठिक भए, मैले भयो यहाँलाई भने, हामीले जसरी त्यो माओवादी सङ्घर्षलाई, जनयुद्धलाई जसरी बैठान गऱ्यौँ, त्यो बैठान गर्ने क्रममा हामीले जे जस्ता राजनीतिक सम्झौताहरू गऱ्यौँ, त्यो बैठान गर्ने क्रममा हामीले जसरी समाजलाई रूपान्तरण गऱ्यौँ, माओवादी द्वन्द्वको कारणले नेपाली समाजमा जुन रूपान्तरित अवस्थामा पुग्यो, त्यो सबै एकातिर छ, र त्यसबिचमा भएका हत्या हिंसाहरू पनि एकातिर छ, युद्ध सामाजिक सञ्जालमा राखिदिनु भएको छ, माओवादीको दस्तावेजमा तोडफोड, हिंसा, बम विस्फोट गर्ने सबै कुरा छ हो, तर मैले भन्नुभयो दाजी महाराजाहरूलाई सबैलाई ठिकठाक पार्ने, जनकारवाही गर्नेदेखि लिएर सबै कुरा छ, त्यस कारण मैले जे थियो त्यो बेला त्यही बोलिदिएको भन्नुभयो। त्यो सबै कुरालाई हेर्दाखेरि थोरै बहुत हामीले इतिहासलाई पनि हेर्नुपर्छ, नेपालमा अहिलेसम्म आएका पार्टीहरू कुनै न कुनै हिसाबमा एकचोटि सशस्त्र विद्रोह हिंसात्मक आन्दोलनबाट आएकै हुन्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो जसले आजसम्म त्यो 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 गर्नु परेन र त्यो ठाउँमा हामी पुगेनौँ। त मैले अब यति भनेर यहाँलाई भने, त्यो सबैलाई हेर्दाखेरि हामीले जे गऱ्यौँ, नागरिक समाजको भूमिका छ, राजनीतिक पार्टीहरूको भूमिका छ, 10 वर्ष चलेको माओवादी जनयुद्धलाई हामीले जसरी बैठान गऱ्यौँ, जुन उच्च राजनीतिक संस्कारका साथ गऱ्यौँ, त्यसलाई आज हामीले नै खारेज गर्नु हुँदैन र त्यतातिर लाग्नु हुँदैन, यति मात्रै भने। तर डेडिकेटेड टङ्क लाइनको 22 अर्ब चाहिँ उठ्नुपर्छ, पैसा त उठ्नुपर्छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी काहीँ पनि सौदाबाजी गर्दैन। त्यो हेर्नुहोस्, त्यो भनेको राज्यको रिभिन्यू हो, तपाईँ प्रमुख सचेतक हो, त्यो भनेको राज्यको रिभिन्यू हो, कुनै व्यक्ति विशेष पार्टी विशेषको कुरा हामीलाई थाहा छैन, राज्यको रिभिन्यू हो, त्यही पैसाबाट शिक्षा स्वास्थ्य लगायतका काम गर्ने, सांसदहरूको तल भत्तासम्म त्यो सबै त्यसैले गर्ने, त्यस्ता रिभिन्यूका सोर्सहरूबाट गर्ने हो, त्यही भएर राज्यले उठाउनु पर्ने कुरा, कानुन सम्मत कुरा त्यो उठाउनुपर्छ, त्यसमा लेखा समिति प्रतिपक्षको सत्ता पक्ष, त्यसमा लेखा समिति सामान्यतया प्रतिपक्षको, सामान्यतया प्रतिपक्षको, सधैँ प्रतिपक्षको हुनु पर्यो, तर हामीले हिजो विगतमा पनि त्यसलाई गलत ठाउँमा पुर्यायौँ, यी पार्टीहरूले पुर्याए, र अहिले त्यही नजर दिएर भन्ने गरेको छ, आज पनि यदि साँच्चीकै हामी लोकतन्त्र बचाउने, लोकतन्त्र बलियो बनाउने भनेको कुरा सहजतामा होइन सुनिलजी, जब मान्छेलाई अप्ठ्यारो पर्छ नि त्यतिबेला चाहिँ, त्यही भएर म के भन्छु भने संरचनाहरू चाहिँ बाँकी राखौँ, आज संरचनाहरू चाहिँ बाँकी राख, संरचना त्यसले लोकतन्त्र बलियो बनाउँछ, लोकतन्त्र बलियो भयो भने तपाईँको र मेरो अधिकार संरक्षित हुन्छ, लोकतन्त्र आज हामीले त्यसलाई कमजोर बनाउँदै गयो भने भोलि कुनै पनि बेला तपाईँको शक्ति, तपाईँको अधिकार हरण हुन सक्छ, त्यो मेरो मलाई लागेको छैन, त्यही भएर हामीले यो डेमोक्रेसीको न्यूनतम भ्यालुजहरू चाहिँ राख्छ। प्रचण्डले केही दिन अगाडि के भने भन्दाखेरि सत्ताले
सत्ता हामीले खोजिरहनु पर्दैन, सत्ता खोज्दै हामी कहाँ आइपुग्छ ढिलो चाँडो भन्नुभएको छ, भनेका छन् तपाईँहरू। यो सत्तामा जाने सम्भावना हामी अहिले त हामीले स्पष्टसँग भनेका छौँ। यो कङ्ग्रेस एमालेको गठबन्धन बनिरहँदा हामीले के भनेको थियौँ भने हामी अब यो गठबन्धनमा हामी जाँदैनौँ र हामी उपयुक्त समयमा राजीनामा पनि गर्छौँ, हामी ऊ गरिदिन्छौँ भनेर भनेका थियौँ। अहिले हामी सबै हिसाबमा पार्टीको सङ्गठन निर्माण, पार्टीलाई पार्टीको व्यवस्थित गर्न, पार्टीलाई सिस्टमेटिक बनाउन केन्द्रीकृत छौँ। हामी सबै पार्टीको राष्ट्रिय भेलामा काम गरिरहेका छौँ। मिसन 84 चाहिँ छोडिनु भयो त? होइन, मिसन 84 त हामीले हाम्रो त अरूले जस्तो हामीले माथिबाट भनेको होइन, तलबाट आएको हो। हामीलाई बल पुगेन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बल पुगेन, 21 सांसदहरू राम्रा सांसदहरू पठाए त्यति मात्र पुगेन, अब थप्ने भनेर हामीलाई तल तलबाट मिसन 84 भनेर आएको हो। त्यो मिसन 84 त हाम्रो त तलबाट हुने भयो, अब अरू अरूको चाहिँ माथिबाट नेताले बोलेर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तलबाट जनताले भोट हालेर मिसन, तपाईँले भन्नै छोड्नुभयो? होइन, भन्नुभयो कि भनेर सम्झाउनु होइन, यस्तो पहिला पनि हामीले माथिबाट हामीले पार्टीले त्यो गरेको होइन, तल तलबाट हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मत राखेका र राष्ट्रिय स्वतन्त्र पार्टी अब यो देशको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने साथीले भन्नुभएको हो। अनि हामीले त्यसलाई अस्ति सत्ता बाहिर पुग्दाखेरि एमाले मिसन 84 भन्यो, अहिले प्रचण्ड र मिसन 84 सबभन्दा ठुलो दल हामी भन्दा हिजो प्रचण्ड कहाँ कता सुदूरपश्चिमतिर कर्णालतिर कहाँ बोल्दै हुन्थ्यो? ठिक छ, सत्ता बाहिर पुगेपछि मिसन 84 गजबको थियो स्थापित भएको छ। एउटा चाहिँ नि हामी चाहिँ नि कस्तो ठाउँमा पुग्यौँ भने हामीले इमिडिएट आउने निर्वाचनको मात्रै चिन्ता गर्ने ठाउँमा पुग्यौँ। यो चाहिँ नि खतरनाक छ, मुलुक बनाउने चिन्ता होइन, चिन्ता होइन, अब अर्को निर्वाचनमा के गर्ने भन्ने ठाउँमा पुग्यौँ। भनेको अबको 10 पछाडि, 15 पछाडि, 20 पछाडि यत्रो जियो पोलिटिकल सेन्सिटिभ ठाउँमा नेपाल छ, संसारको देशहरू चाइना यति इकोनोमिक डेभलपमेन्ट गरिरहेछ, यत्रो संसारलाई नेतृत्व गर्ने ठाउँमा पुगेको छ, इन्डिया यस्तो इमर्जिङ ग्लोबल पावरको रूपमा विकास भइरहेको छ, अनि हामी त्यसको बिचमा छौँ र हामी रणनीतिक ठाउँमा छौँ, हाम्रो आफ्नै हैसियत भू राजनीतिको गम्भीर अवस्थामा छौँ हामी, अनि हाम्रो आफ्नै हैसियत पनि छ किनभने हाम्रा स्रोत साधनहरू छन्, हामीलाई पर्यावरणको सहयोग छ, आजसम्म हामीलाई जनसङ्ख्याको लाभांश छ, हामीसँग युवा दस्ता छ, यो भएको देशका राजनीतिक पार्टीहरूले 10 15 20 नेपाललाई कहाँ पुर्याउने, नेपालको स्रोत साधनलाई कसरी परिचालन गर्ने, नेपालको शिक्षालाई कहाँ पुर्याउने, स्वास्थ्य जनताको जीवनलाई कति सहज बनाउने, कुन कुन कुरा चाहिँ नि जनतालाई निशुल्क गर्दै लाने, स्वास्थ्य शिक्षा भन्नेतिर चिन्तन छैन। 79 निर्वाचन सक्यो, 84 कुरा, 84 सकिन्छ, 89 हुन्छ, यही हो हाम्रो पोलिटिक्स। सत्ताबाट पछाडि सके पछाडि मिसन 84 यो खालको राजनीतिले जुन किसिमको आज संसारभरि एक खालको विचार शून्यता, एक खालको अघि तपाईँले भने जस्तो जुन नैराश्यता एक खालको छ नि, त्यसलाई चाहिँ नि नेतृत्व गर्न सक्दैन। टु पार्टी सिस्टममा जाने रे काङ्ग्रेस र एमाले, त्यो त फेरि 10% थ्रेस होल्ड राख्ने, अनि कहाँ छ तपाईँको सम्भावना? त्यो त कस्तो भने त्यो जतिको अलोकतान्त्रिक, कति पार्टी बनाउने भन्ने पनि कुनै पार्टीले निर्णय गर्ने कुरा हो, कुनै संविधानमा लेखेर यो देशमा कतिवटा पार्टी राख्ने भन्ने कुरा जस्तो बकवास कुरा के हुन्छ? त्यही बसमा छन्, ठिक छ हामी छौँ नि त त्यसलाई चिर्नलाई। पहिलो कुरा, दुई पार्टी बनाउने, तिन पार्टी, नेपाली जनताले जतिवटा पार्टी चाहन्छन् त्यतिवटा पार्टी बनाउने, नेपाली जनताले जतिवटा पार्टी चाहन्छन् त्यतिवटा पार्टी बनाउने, त्यतिवटा पार्टी बनाउने। तर गगन थापाले आफ्नो पार्टीमा अब चुनावमा चाहिँ विपरीत ध्रुवका पार्टी मिलेर चुनाव नलड्ने भन्ने आफ्नो एजेन्डा चाहिँ पास गराएका छन्, त्यो राम्रो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हामीले के भन्यौँ भनेका छौँ भने, मैले धेरै ठाउँमा भनेको छु, जहाँ चाहिँ नि प्रतिस्पर्धा गर्नुपर्ने हो त्यहाँ चाहिँ नि सहकार्य गर्ने, यिनीहरू पार्टीहरू जहाँ प्रतिस्पर्धा गर्नुपर्ने हो त्यहाँ सहकार्य गर्ने, जहाँ सहकार्य गर्नुपर्ने हो त्यहाँ प्रतिस्पर्धा गर्ने, काङ्ग्रेस एमाले माओवादी विगत यस्तो। अब हामी के भन्छौँ भने निर्वाचनमा प्रतिस्पर्धा गरौँ, लोकतन्त्रलाई बलियो बनाउँ, जनतालाई छान्ने कुरो छान्ने उसको स्वतन्त्रतालाई पनि हामीले हनन गरिरहेका छौँ। काङ्ग्रेसलाई माओवादी भनेर काङ्ग्रेसलाई माओवादीमा भोट हाल्न लगाइदिएछ, माओवादीलाई काङ्ग्रेसमा भोट हाल्न लगाइदिएछ, भनेको यो निर्वाचनमा हामीले प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा सहकार्य गरेर लोकतन्त्रको धजी उडाएका छौँ, संसदमा सरकारमा जनताका मुद्दामा देश विकासका सवालमा कानुनी राज्य निर्माणका सवालमा सहकार्य गर्नुपर्ने ठाउँमा प्रतिस्पर्धा गरेका छौँ। तर काङ्ग्रेस चाहिँ फेरि अर्का महामन्त्री विश्वप्रकाशको प्रतिवेदनमा 2 बढी लाभको पदमा नबस्ने भने चाहिँ फेरि खारेज गरेछ मानिन्छ, त्यो नि राम्रो थियो किनभने कमसेकम युवाहरूको चेतना, युवाहरूको राजनीति यतिसम्म स्पष्ट हुने कुरामा चाहिँ नि
राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा समर्थन नै गर्छ, यद्यपि त्यो उहाँहरूको पार्टीको कुरा हो। मैले पनि सबै पढेको छु, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले राख्नुभएका प्रस्तावहरू, त्यस प्रस्ताव उप छलफल भएका कुराहरू पनि मलाई थाहा छ। त्यो भइदिएको भए राम्रो हुन्थ्यो, किनभने हाम्रोमा एउटा समस्या के भयो भने अब अमेरिकामा हेर्नु न, कतिवटा राष्ट्रपति आइ गइसके, हामी निरन्तर अब कसैलाई 6 पटक 7 पटक प्रधानमन्त्री कुरेर बसेका छौँ, अनि यस्तो गरेर यस्तो ठाउँमा राजनीति पुर्याएको छ र फेरि पनि देश हामीले नै बनाउने हो भनेर भने यो जतिको झुट के हुनसक्छ। नेकपा एकीकृत समाजवादीमा चाहिँ उपाध्यक्षमा रामकुमारी झाकेललाई पराजित गर्दैछन्, सुन्नुभयो? थाहा पाएँ मैले, चर्चा छ सामाजिक सञ्जालमा, बहस भइरहेछ। ठिक, राम्रो नेत्री हुनुहुन्थ्यो, उहाँलाई हुँदा चर्चा त स्वाभाविक हो। उहाँलाई त्यो पार्टी नै सुहाएन कि? त्यो मैले भन्ने कुरा, तपाईँलाई के लाग्छ? मैले आम मान्छेको चासोको प्रश्न हो, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतकले के भन्छ भन्ने कुरा हुँदो रहेछ मान्छेलाई। मलाई त्यस्तो, मलाई उहाँ रामकुमारी झाँक्री नेपालको राजनीतिमा एउटा स्थापित र एउटा महिला नेत्री हो। उहाँले मलाई लाग्छ पहिलो पटक विद्यार्थी सङ्गठनको अध्यक्षता उहाँले गर्नुभयो, त्यो आफैमा एउटा ऐतिहासिक कुरा थियो। हामी यसै पनि यो समाजको, नेपाली समाजका धेरै लैङ्गिक हिसाबमा, जातीय हिसाबमा, समुदायका हिसाबमा धेरै मान्छेहरू वर्षौँदेखि पछाडि पारिएको छ। त्यो समुदायहरू माथि आउँदाखेरि, त्यो समुदायहरूलाई अगाडि बढाउन पाउँदाखेरि म आफै पनि खुसी हुन्छु। रामकुमारी झाँक्री आफैमा एउटा सशक्त नेतृत्वको मानक हो। आज प्राविधिक रूपमा एउटा निर्वाचन पार्टी, त्यो आन्तरिक पार्टीको निर्वाचन हार्नुभयो भनेर त्यति ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँको गतिशीलता, उहाँको मेहनत र उहाँको नेपाली समाजप्रति उहाँको बुझाइले फेरि पनि कुनै दिन उहाँलाई नेतृत्वमा स्थापित गर्न सक्छ। त्यही भएर अरू सामान्य सामाजिक सञ्जालहरूमा आएको टिका टिप्पणी भन्दा पनि एउटा पोलिटिकल लिडरको रूपमा उहाँहरूलाई देखेर, उहाँलाई त्यो 62-63 आन्दोलनमा उहाँका टप फुटेका टाउको 62-63 वैकल्पिक शक्ति हुनुहुने होइन, त्यसरी त्यो सबैलाई सम्मान गर्दै यो अब पार्टीको आन्तरिक निर्वाचन, फेरि निर्वाचन भनेको प्राविधिक पनि हुन्छ, हेर्नुहोस् कहिलेकाहीँ त्यो हुन्छ, पार्टीभित्रै सेटिङ गरेर हराइदिएछ। ठिक छ, अब यो त नेपाली राजनीतिको चरित्र नै भयो, तर ती सबैबाट पनि फेरि पनि रामकुमारी झाँक्री लगायत अहिले जो स्थापित नेतृत्व हुनुहुन्छ, उहाँहरू कुनै पनि बेला नेतृत्वमा पुग्ने कुरामा मलाई खास त्यस्तो ठुलो कुरा लाग्दैन। मात्र के हो मैले भने, ठाउँ ठाउँमा जुन जुन जस्तो भीम रावल आफ्नो मत राखेर हिँडिरहेका छन्, रामकुमारी झाँक्रीहरू आफ्नो मत राखेर हिँडिरहेका छन्, त्यस्ता त्यस्ता व्यक्ति पात्रको पनि अर्को एउटा वैकल्पिक बन्न सक्छ कि सक्दैन? अब त्यो चाहिँ नि वैकल्पिक भनेको केही पनि नहुनु होइन, वैकल्पिक भनेको भइरहेकोबाट नभएपछि त्योभन्दा उत्कृष्ट अर्को केही भन्ने हो मेरो बुझाइमा। यसर्थ त्यो गर्दाखेरि त सबै मान्छे एक ठाउँमा आउँछन् भन्ने हुँदैन, त्यो फेरि आफैमा विचार हो, त्यो त फरक हुन्छ। त्यसमा फेरि एब्सोल्युटली सबै मान्छे अन्त नभएकाहरू त्यहाँ आउने भन्ने कुरा हुँदैन, त्यही भएर मलाई लाग्दैन कि अरूतिर अप्सन नपाएका, अरूतिर लामो त्यो सबै मिलेर अप्सन नपाएका भन्ने हुँदैन। वैकल्पिक भनेको आफैमा पनि एउटा विचारधारा हो, किनभने विकल्प त्यो अल्टरनेटिभ भनेको त जेबाट मूलधारबाट जे भइरहेको छैन त्यसको विकल्प हो, त्यो विकल्प भनेको आफैमा एउटा शक्तिशाली विचारधारा हो, किनभने त्यसले बहुमत होइन, त्यो त्यसले मुल्दाले जे गरेको छ त्यो कुरा, मुल्दाले गरेको नराम्रा कुराहरू त्यसलाई त्यसले खारेज गर्दै जान्छ र जनतालाई एउटा सुशिक्षित र जनतालाई सचेत गराउँछ। त्यही भएर वैकल्पिक हुनु भनेको केही पनि नहुनु, सबै केही पनि नहुनु पनि होइन, सबै हुनु पनि होइन, वैकल्पिक भनेको मौजुदा भएका व्यवस्थाहरू, मौजुदा राजनीतिले हुँदैन त्यसको विकल्प यो है भनेर एउटा नयाँ विचार, नयाँ कार्यक्रम, नयाँ सिद्धान्त दिनुलाई नै वैकल्पिक भनेर बुझाएको छु मैले। अब यी विषयहरू अहिले आम मानिसको चासो, सामाजिक सञ्जालमा स्थान पाएका विषय हुन्। फाइल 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 भन्थ्यौँ, चर्चै हरायो, भ्रष्टाचारका फाइल, त्यो फाइल त्यो फाइल, त्यो चर्चा कसरी, किन तपाईँको सत्तामा हुँदाखेरि रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि खोइ त, त्यो त तपाईँले राम्रैसँग बुझ्नुभएको छ, मैले भन्नै पर्दैन त्यो कहाँबाट त्यो चर्चा हराउन सुरु भयो, फाइल नै हरायो होला, चर्चा मात्रै किन, फाइलै पनि कति गते राति 12 बजे बाटो हरायो, फाइल हरायो हरायो, अब हराउँदै जान्छन्, तपाईँहरू हेरेर बस्ने होइन, अहिलेलाई हामीले विश्वास गरेका छौँ, किनभने जो सरकार अविच्छिन्न हुन्छ, जोसुकै आए पनि सरकारले गर्नुपर्ने कामहरू अविच्छिन्न रूपमा गर्छ भन्ने हाम्रो विश्वास हो। हामीलाई त्यस्तो लागेको छैन कि अहिले सबै कुरा नै डिसमिस गरेर सबै फाइलहरू हराउँछन् भन्ने लागेको छैन, त्यतातिर लागेर हामीले केही थाहा पायौँ र साँच्चीकै नेपाली जनतालाई अन्याय अत्याचार हुने भयो भने त हामी फेरि मुखरत भइहाल्छौँ। त
तर तपाईँहरूको पछिल्लो समय यो फाइल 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 भन्नुभएको थियो नि, सशक्त उपस्थिति देखिएको छैन संसदमा। बरु प्रचण्डले भनिसक्यो नि यो मुलुक अब बिचौलियाले कुल नेतृत्वमा पुगेको छ, श्रीलङ्का र बङ्गाल देश हुन्छ भनिसके। तपाईँले भन्न सक्नुभएको छ अहिले नै सरकार गठन भएको धेरै भएको छैन, त्यो तुरुन्तै एक खालको सरकार ऊ नगरिसक्दाखेरि सदनमा त्यो खालको नगरौँ भन्ने हाम्रो एउटा ऊ पनि हो। प्रचण्डले त छेडिसके त अस्ति, होइन त्यो ठिक छ, त्यो त्यो कस्तो लाग्यो त्यो अभिव्यक्ति संसदको रोस्टममा पछिल्लो मैले उहाँको त्यो उहाँ एउटा प्रतिपक्षी दलको नेताको हिसाबमा उहाँले भन्नुभएको कुरा हो, त्यसमा मेरो धेरै टिका टिप्पणी छैन। हाम्रो अभिव्यक्ति चाहिँ तपाईँलाई कस्तो लाग्यो, हनीमुन मनाउन पाएको छैन सरकारले? होइन, मैले भने नि त्यो एउटा प्रमुख प्रतिपक्षी दलको नेताका हिसाबमा उहाँले उहाँको ब्रह्मले जे देख्यो त्यो उहाँले गर्नुभएको, त्यसमा मेरो धेरै टिका टिप्पणी छैन। हाम्रो कुरा गर्नु पऱ्यो भने हामी हाम्रा पार्टीका नेताहरूबाट हामी राखि नै हाल्छौँ। तर गौरा पर्वमा प्रधानमन्त्रीहरूको विरोध गरेका युवालाई पक्राउ गर्दाखेरि पनि तपाईँले जति रूपमा सशक्त रूपमा आवाज उठाउनु पर्थ्यो संसदमा अझै पुगेन भने मान्छेहरूले यो प्रश्न सुनिलजी एकदमै गम्भीर भएर सोध्नुपर्ने प्रश्न र गम्भीर भएर जवाफ दिनुपर्ने प्रश्न हो। पहिलो कुरा त्यो गौरा पर्वमा जे भयो र त्यसका विरुद्ध प्रहरी प्रशासनले जे गर्यो त्यसको विरुद्ध पहिलो बोल्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। कञ्चनपुरका दीपक सिंह ठगुना, सुर्खेतका पुत्तराम भनिने गोपी कृष्ण जैसी र अछामका राम बहादुर पुडालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 9,000 धरोडीमा छोड्यो। म आउँदैछु, पहिलो पटक सदनमै त्यो विषयमा कसैले कुरा उठायो भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो। दोस्रो कुरा, त्यस पछाडि पनि हामीले बस्यौँ र कुरा गऱ्यौँ। कुरा त एउटा घटनाको मात्रै होइन, अहिले समग्रतामा अघि सुरुमा तपाईँ यहाँले भने जस्तो राजनीतिप्रति नेताहरूप्रति जुन किसिमको द्वेष, जुन किसिमको एक खालको अराजकताको भइरहेछ, त्यसमा चाहिँ नि हामी फेरि कसैका फेभर गरेर होइन, हामी एउटा राजनीतिक पार्टीका रूपमा हामी अलिक गम्भीर छौँ। त्यो गौरा पर्वमा भएका साथीहरूको कुरा गरेको होइन मैले, त्यसमा त हामीले उहाँहरूको रिहाईको लागि उहाँहरूमाथि भएको कुरा गलत भयो भने हामीले संसदमा भन्यौँ। तपाईँको सांसद हरि ढकाल, मान्य हरि ढकालजीले त्यो कुरा उठाउनु भयो, त्यो भने पार्टीको कुरा हो होइन। तर तपाईँ हेर्नुहोस् आज जुन किसिमको सडकमा आवाज उठ्न थालेको छ, राजनीतिक मुद्दा होइन, जनताका मुद्दा होइन, नेता अब मर्दैछ, नेतालाई मार्दैछ भन्ने खालको हिंसात्मक गतिविधिहरू जे भएको छ, त्यसले त भोलि होला नेपाली काङ्ग्रेससँगमा हाम्रो सैद्धान्तिक वैचारिक हजार विमति होला, नेकपा एमालेसँग हाम्रा सैद्धान्तिक वैचारिक कार्यक्रमका हिसाबमा समाज रूपान्तरणका हाम्रा आफ्ना किसिमका बुझाइ होलान्, नेकपा माओवादीसँग होलान्। तर त्यसो भनिरहँदा नेपाली काङ्ग्रेसमाथि आक्रमण हुँदा हिंसात्मक आक्रमण भयो भने, नेकपा माओवादीमाथि भयो भने, नेकपा एमालेमाथि भयो भने, त्यहाँका नेताहरूमाथि भयो भने हामी टुलुटुलु हेरेर बस्न सक्दैनौँ, किन त्यो कसैका विरुद्ध पनि त्यो राम्रो होइन। राजनीतिक मुद्दा मान्छेले के भने, अफगानिस्तानमा घाने, श्रीलङ्कामा राजापाक्से, बङ्गलादेशमा शेख हसिना, नेपालमा ओली देवा प्रचण्डको भाग्ने बेला भनिरहेछ। होइन अब त्यस्तो यसले यो हातमा हामीले कहिलेकाहीँ सुनिजी मलाई तपाईँलाई पनि मेरो यो विनम्र निवेदन, कतिपय कुराहरू हामीले इन्डोर्स पनि गर्दैनौँ क्या, किनभने हाम्रो पनि जिम्मेवारी हो होइन। अलिकति पत्रकारिता फेरि कस्तो भने, मैले बुझेको पत्रकारिता त गजबको छ होइन, हामी त त्यो 40 दशकमा जन्मेको मान्छे, कान्तिपुरले बौद्ध आए पछाडि होइन, कान्तिपुर स्थापना भएपछि कान्तिपुरका ती राम्रा राम्रा ओपेडहरू पढ्दै होइन, विभिन्न नेपाल जस्तो अर्को समय के भन्ने म्यागजिन होइन, हाम्रो युवराज घिमिरे दाईहरूको यस्तै पढ्दै हुर्केको मान्छे, त्यही भएर हाम्रो जिम्मेवारी छ, हामीले त्यस्तो कुरालाई इन्डोर्स, त्यो कुनै एक्साइटेड भएर भन्ने कुरै होइन, मुलुक बनाउनु छ, मुलुक बनाउनु छ। अन्तिममा छु म, ठ्याक्कै अन्तिममा छु, तपाईँ कहिले पनि संसदभन्दा बाहिर लोगो लगाउनु न, किन होइन, मलाई चाहिँ नि यस्तो लाग्छ, म आम मान्छे भएर बस्न सकौँ, मलाई अब मलाई झट्ट कसैले देख्दाखेरि ओहो यो त सांसद रहेछ भन्दा पनि चिन्नेहरूले ओहो सन्तोष भनेर चिनिदिनु भयो भने व्यवहार गर्न सजिलो होस्, धेरै त्यसले डिस्टेन्स नगरोस्, त्यसले हाइरार्की क्रिएट नगरोस् भन्ने, यद्यपि यो फेरि मेरो कुनै विरोध छ कि छैन, छैन त्यस्तो केही छैन, त्यस्तो केही छैन। म नेपालको मेम्बर अफ पार्लियामेन्ट, प्रतिनिधि सभा सदस्यका हिसाबमा मैले गर्नुपर्ने सबै कुरामा जिम्मेवार छु, मैले सक्नेसम्म गर्छु, मेरो क्षमताले भ्याएसम्म गर्छु। तर भन्नु खोजेको के भने, हामीले अलिकति यहाँलाई भनिहालेँ मैले, हामीले लामो समयमा यो पहिला त हाम्रो एकदमै ट्रेडिसनल हिसाबमा कन्भेन्सनल पोलिटिक्स हेऱ्यो भने राजकाज भनेको चाहिँ नि त्यो खतरा मान्छेहरूले गर्ने, त्यो मान्छे नै अर्कै परिवारमा जन्मिनुपर्छ, अर्कै मान्छे भन्ने थियो नि त, त्यो स्कुलिङबाट थियो।
अनि अहिले पनि हामीले पोलिटिकल चाहिँ नि एजिफ यो चाहिँ नि भयङ्कर मान्छे हुन्छौ नि हामी त्यो होइन होइन भन्नुभयो तपाईँले सामान्यकृत गरेर यस यस ठ्याक्कै समय छ त्यही त्यही अनुसार म पनि आफूले एउटा सामान्यीकरण सामान्य बनाउने खोजेर तपाईँले लोग नलाएको समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु. होइन लामो समय भयो म पनि नबोलेको यहाँलाई विशेष धन्यवाद. यहाँले 9 वर्ष भनेपछि मैले नाइ भन्न सकिनँ. म धेरै लामो समय अलिक धेरै लेख्ने पढ्ने काममै व्यस्त छु आजकल. बुझ्नु पनि बाँकी छ त्यही भएर अलिक कम बोलाउँ भन्ने हो. तर तपाईँसँग कुरा गर्दा सधैँ मजा आउँछ. समग्र विषयमा कुरा गर्न पाएँ यसको लागि यहाँलाई पनि धन्यवाद. आज हामीले विशेष गरी संस्था उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर समसामयिक विषयवस्तुमा छलफल गऱ्यौँ. आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार. आजको विषय प्रसङ्ग यति नै. भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले पनि बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.